यो व्यवस्था असफल छ, 1 छ 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गर्यो। संसदलाई धेरै राजनीतिको कुण्ठा व्यक्त गर्ने थलो, धेरै एकले अर्कालाई नाङ्गे झार पार्ने चिज नबनाऊ। अहिले अर्कालाई नाङ्गो बनाउँदा आफू पनि नाङ्गो हुने हो। मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनी मनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि? आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन्। यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। वेटिङ गभर्नमेन्टको जिम्मेवार नेताले के ब्रिस्ती शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? अब कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घागर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै अब यहाँ कसलाई जिम्मेवार बनाउने हो? हामी सबै बोल्ने बेला सबै चोखा, अनि जिम्मेवार को हो त आजको यो देशको लथालिङ्गको अवस्था। त्यस कारणले मैले यो सिलसिलामा बझाङका जनता भूकम्पबाट पीडित भएर जुन आज चाहिँ असाध्यै ठुलो एउटा सङ्कट त्यो आसपासका क्षेत्रका जनताले भोगिरहेका छन्, सरकारले त्यसमा युद्ध स्तरमै ती भूकम्प पीडितहरूको चाहिँ सहयोगको लागि ध्यान दियोस्, एउटा कुरा। दोस्रो कुरा, हामी सबैले यहाँ गएका आँसु बगाउँछौँ। नेपालमा विद्यार्थीहरू, श्रमिकहरू सारा विदेशतिर गए, अनि यो यहाँ गएका आँसु चुहाउनुको औचित्य के होला? म दङदास पर्छु। नेपालमा उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, उही नै हामीले बेचीमा लिलाम गरिसक्यौँ। यहीँ त्यस्तो गर्ने हामी यहीँ छौँ, तैपनि हामीले गएका आँसु चुहाउन छोड्दैनौँ। र अर्को कुरा, नेपालमा विशुद्ध पढ्ने ठाउँ नभएर सबै बेरोजगार भएर काम नभएका मान्छे मात्रै गएछन् भन्ने हुँदै होइन। नेपालमा यस्तो खालको रोग लाग्यो तपाईँ चाहिँ बेरोजगारहरू पैसा भएकाले राम्रो शिक्षा लिन जान पाउने बेग्लै कुरा हो। तर यहाँ त के भयो भने मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनी मनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। त्यस कारणले जाने गन्तव्य ठाउँ अमेरिका, युरोप, अस्ट्रेलिया, अरू चाहिँ त्यो गर्न नसक्ने कमसेकम जापान पढाइको नाममा। त्यस कारणले यो सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ, यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। के कारणले मुलुक आज चाहिँ नि यसरी चाहिँ नयाँ पिँढी सारा रित्तिएर गइरहेछ? यही रूपले जनता भाग्ने हो भने त मुलुकमा चाहिँ नि रित्तै हुन्छ 10-20 पछि त। त्यस कारणले यसमा संसदमा त्यो एजेन्डा बनाएरै हामी सबैले गम्भीर रूपले छलफल गरेर यसको निकास चाहिँ निकाल्नुपर्छ। यो अभियान, यो भाग्ने अभियान, राम्रो डाक्टर, राम्रो शिक्षक, राम्रा नर्स सबै विदेशमा नेपालले सरकारले पढाउने, अनि उनको चाहिँ जम्मै फाइदा चाहिँ विदेशले लिने भएपछि यसलाई हामीले खालि यहाँ गएका आँसु बगाएर मात्रै हुँदैन, हामीले यसको एजेन्डा बनाएरै संसदभित्र विस्तृत छलफल गर्नुपर्छ र त्यसको निराकरणको लागि समयमै हामी चाहिँ सतर्क भएनौँ भने मुलुक हामीले कुरा गर्दै रहने, हामीले गएका आँसु बगाउँदै रहने, मुलुक चाहिँ रित्तो हुँदै जाने र मुलुक चाहिँ अरूले आएर यहाँ चाहिँ शासन गर्ने स्थिति नहोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, एउटा किसानले फुल रोप्छ, यानि कि यो फुल चाहिँ एक दिन मकक्क फुल्नेछ, ढकमक्क हुनेछ र सुगन्धित हुनेछ भनेर।
तर एउटा बटुवा आउँछ, फुललाई तोडेर फाल्छ, कोपिला नलाग्दै किसानको सपना चकनाचुर हुन्छ। आज हाम्रो देश त्यस्तै भइरहेको छ। सरकार र जनता बीचको सम्बन्ध त्यो किसान र बटुवाको जस्तो भएको छ। सरकार छैन भन्नु भने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि छन्। सरकार छ भन्नु भने आज देश झन्झन कष्टकर स्थितिमा गुर्जिँदै गएको छ। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारको सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु म। अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बजाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो। हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा, अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एमएसीको ढोका 1000 पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले 1 वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यही परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। 1000 पटक ढोका ढकढकिँदैन। अस्ट्रेलियाको हालत त्यही छ। अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ। यसले देशलाई कतातिर लाँदैछ। अहिले पनि आरएनएसी अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ। तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसाय आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू 1 वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपैयाँभन्दा पैसाभन्दा बढी रुपैयाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यो व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्मा गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ।
यो व्यवस्था असफल छ, 1 छ 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गरे। माइक छ। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ। ती सबैलाई भोट हाल्न दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ, अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिसन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि? आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको, रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश, यो व्यवस्थाले धान्दैन, सिर्फ धन्यवाद। सम्माननीय सभामुख महोदय, म हाम्रो दल नेकपा माओवादी केन्द्रको संसदीय दलका तर्फबाट बझाङ भूकम्पमा निधन हुनुभएकाहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र पीडितहरूलाई तत्काल राहत उद्धार लगायतका कामहरूमा सरकारको सक्रिय भूमिकाको अपेक्षासहित ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालगञ्ज कर्फ्युले घेरिएको छ। भदौको पहिलो हप्ता धरान त्यस्तै गरी एउटा चपेटामा थियो, सिराहामा भयो र देशैभरि एउटा प्रकारको विभिन्न ढङ्गबाट जातीय र साम्प्रदायिक प्रकारका घटनाक्रमका श्रृङ्खलाहरू अगाडि आइराखेका छन्। सामाजिक सञ्जाल हेरी साध्य छैन, त्यो यति धेरै स्वच्छन्द र अराजक विशृङ्खल छ। चिकित्सकहरू सुरक्षित छैनन्, हातपात भइराखेको छ। प्राध्यापकहरू असुरक्षित छन्। जताकतै यस्तो एउटा अराजकताको श्रृङ्खला अगाडि आइराखेको छ। नागरिकहरूले तीखो आँखाले हाम्रो सदनलाई हेरिराखेका छन्। यो सदनले जनताका विषयहरू बोक्ने आवाजका रूपमा घन्काउला भनेर। तर यो सदनको चित्र एकचोटि हामी हेरौँ, पूर्व प्रधानमन्त्रीहरू घन्टौँ भाषण गर्नुहुन्छ। यस्ता सवालहरूका बारेमा एउटा सन्देश सम्प्रेषण गर्ने, प्रसारण गर्ने, अराजकतालाई कन्ट्रोल गर्ने कुराहरू आउँदैन। बरु उल्टै ब्रिस्टिस शान्ति सम्झौता आकर्षित हुने, संविधानको मर्म विपरीत बोल्ने, देश समाज कता जाँदैछ र यो सिङ्गै समाजले कोसँग आशावादी भएर समाज निर्माणमा योगदान गर्ने। सम्माननीय सभामुख महोदय, यो विषय निकै गम्भीर भएर अगाडि आएको छ। समाजलाई हामीले अनुशासित बनाउने हो भने सामाजिक सञ्जालमा व्यक्त भइराखेका उशृङ्खलताहरूलाई हामीले नियमन गर्ने हो भने सबभन्दा पहिला सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले राजनीतिज्ञहरू ज्यादा अनुशासित हुनुपर्दछ। त्यसको पनि शीर्ष नेताहरू ज्यादा अनुशासित हुने, जिम्मेवार हुने र सिङ्गै देशलाई एउटा सन्देश दिने र देशलाई कमान्डमा लिनका निमित्त उहाँहरूले आदेश गरेका कुराहरू परिपालना गर्नका निमित्त उहाँहरू स्वअनुशासित हुनुपर्दछ। किन यस्तो भएको होला? त्यसैले म खास गरिकन समाज यता दिशातिर गइराखेको छ, यसलाई सम्हाल्नका लागि सबभन्दा पहिला शीर्ष नेताहरू, हामी राजनीतिज्ञहरू ज्यादा जिम्मेवार र अनुशासित हुनुपर्दछ भन्ने कुरा निकै गम्भीरतापूर्वक संसदमा आफ्नो राय प्रकट गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताले घन्टौँ लामो भाषण गर्नुभयो। मैले पनि एकपटक उहाँले अध्यक्षता गरेकै केन्द्रीय समितिमा बसेर काम गरेँ। उहाँका प्रति मेरो सम्मान छ, उहाँ मेरो नेता हो। तर उहाँले बोलेका केही कुराहरू निकै गम्भीर छन्। म एउटा कुरा 2063 मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र सरकारका बीचमा भएको ब्रिस्टिस शान्ति सम्झौतालाई सम्झाउन चाहन्छु
र त्यसको एउटा अंश म वाचन गर्ने समेत अनुमति चाहन्छु। संविधान सभा मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चितता, अग्रगामी राजनीतिक निकास, राज्यको लोकतान्त्रिक पुनर्संरचना र आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्न दुवै पक्षबीच भएको राजनीतिक सहमतिका आधारमा देशमा 2052 सालदेखि चल्दै आएको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी शान्तिपूर्ण सहकार्यको नयाँ अध्याय प्रारम्भ भएको घोषणा गर्दै नेपाल सरकार र नेकपा माओवादी बीच भएको युद्ध विरामलाई दीर्घकालीन शान्तिमा परिणत गर्ने प्रतिबद्धताका साथ नेपाल सरकार र नेकपा माओवादी बीच ब्रिटिस शान्ति सम्झौता सम्पन्न गरिएको छ। के यो कुरा हामीले यति सजिलै अहिले भुल्न मिल्छ? प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्नमेन्ट अर्थात् वेटिङ प्राइम मिनिस्टर हो। अझ प्रमुख प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको बैठकमा आउनु भएन भने त्यो बैठकै अगाडि जान सक्दैन। त्यसरी हेर्ने हो भने वेटिङ स्टेट या पार्ट अफ द स्टेटका रूपमा समेत प्रमुख प्रतिपक्षलाई लिइने गरिन्छ। हाम्रो संविधानले त्यसो भन्छ। तर पार्ट अफ द स्टेटको मूल नेताले, वेटिङ गभर्नमेन्टको जिम्मेवार नेताले के ब्रिटिस शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिन पर्यो, हामी यसो भनिराखेका छौँ। तर फेरि अर्को द्वन्द्वको जस्तो एउटा चित्र आइराखेको छ। त्यति मात्रै होइन, हामी नेपालको संविधानको प्रस्तावनालाई एकचोटि हेरौँ। नेपालको संविधानको प्रस्तावनामा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी राजनीतिक परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने भाषा प्रयोग गरिएको छ। अर्को यी त हाम्रा संवैधानिक कुराहरू भए। यसका अलावा 2075 साल जेठ 3 गते निर्वाचन आयोगलाई बुझाएको राजनीतिक प्रतिवेदन, त्यसबेला एमाले र माओवादी दुईटा ठुला कम्युनिस्ट राजनीतिक दलहरूलाई मिसाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गठन गर्यौँ। त्यो नेकपाले 75 साल जेठ 3 गते निर्वाचन आयोगलाई आफ्नो एउटा राजनीतिक प्रतिवेदन भनेर बुझाएर त्यसको बुँदा नम्बर 3 मा नेपाली पुँजीवादी जनवादी क्रान्ति, समाजवाद उन्मुख जनताको जनवाद भन्ने 9 नम्बर बुँदामा के कुरा भनिएको छ भने एकातिर नेकपा एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्षले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भने अर्कातिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायका जनतामा राजनीतिक चेतना र जागरण ल्याउन तथा सङ्गठित र आन्दोलन गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भनेर यो उल्लेख गरिएको छ। म दोहोऱ्याएर भन्न चाहन्छु, 2075 साल जेठ 3 गते तत्कालीन नेकपाले निर्वाचन आयोगमा बुझाएको राजनीतिक प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। त्यो निर्वाचन आयोगकै कपी झिकाएर एकचोटि हेरे पनि हुन्छ के यी तथ्यहरूका आधारमा पार्ट अफ द स्टेटको लिडरले बोलेका कुराहरू हाम्रा सबै औपचारिक संस्थागत रूपमा व्यवस्थित गरिएका कुराहरूका विपरीत छन् कि छैनन्। त्यसैले म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यसका बारेमा प्रमुख प्रतिपक्ष दलको नेताले आफूले दिएका अभिव्यक्तिहरू दुईटा कोणका हिसाबले, एउटा देश सामाजिक सद्भाव भत्कदै भड्किलो स्थितिमा गएको छ र निकै अराजकताको दिशामा छ, त्यस हिसाबले हामीले सम्हाल्नु पर्दछ। अर्को खास गरिकन संवैधानिक हिसाबले व्यवस्था गरिएका र हामी संसारमा के कुरा स्थापित गरिराखेका छौँ भने शान्ति, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, संसारभरि नै एउटा महत्त्वपूर्ण शिक्षा दिने नेपालबाट सिकौँ भनेर सिँगै संसारलाई हामी एउटा गौरवको शिक्षा दिइराखेका छौँ। यी सबै मूल्य मान्यतालाई भङ्ग गरेर के शिक्षा दिइँदैछ? त्यसैले यी दुईटा कोणबाट हेर्दा प्रमुख प्रतिपक्ष दलका नेताले दिनुभएको अभिव्यक्ति निकै गम्भीर छन् र त्यसका बारेमा प्रमुख प्रतिपक्ष दलका नेताले रिथिङ्किङ गरिनुपर्दछ भन्ने कुरा समेत म निकै जोड दिएर यो कुरा राख्न चाहन्छु। यति कुरा राखिसके पछाडि हाम्रो संसदका बारेमा अलिकति कुरा गर्न चाहन्छु। संसदमा वास्तवमा भन्ने हो भने ज्यादा राजनीतिक कुरा भयो। पूर्वमान्यहरूले पनि राख्नुभयो, कुरा गर्नै पर्ने
जति बेला पनि हामी खालि नकारात्मक मात्रै, मैले अघि नै भने, समाजलाई सही दिशामा लाने हो भने सबै नीतिहरूको माउ नीति हुनुको नाताले राजनीतिज्ञहरूले बढी छलफल गर्नुपर्ने होला नि। यो संसदलाई कानुन बनाउने, जनताका कुराहरूलाई बढी मुखरबिन्दु हुने गरिकन, जनताको भावनाहरूको प्रतिनिधित्व हुने गरिकन बढी बहस गर्नुपर्ने होला नि। तर यो त्यसो त छैन अहिले हाम्रो संसद। खालि एकले अर्कालाई चाहिँ झटारो हान्ने, एकले अर्कालाई आलोचना गर्नुपर्ने, यी सबै कुरा। यसो भन्दा तैँले पनि त्यसै गरिस् भन्नुहोला। तर मैले भने म मेरो कुरालाई कसरी पुष्टि गर्न चाहन्छु भने संवैधानिक हिसाबले हामीले व्यवस्था गरिएका कुरा, राजनीतिक हिसाबले हामीले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनका विपरीत हामी कसैले बोल्नुहुन्छ कि हुँदैन? बोल्दा त्यसको के मर्म जान्छ, त्यस हिसाबले मात्रै मैले प्रतिवाद गरेको। किनभने यसो नहुँदाखेरि हामीले आफैले व्यवस्था गरेका बिस्तारै क्रमशः हामीले बनाएको संविधान हामी आफै च्यात्ने दिशातिर त उद्धत छैनौँ के? त्यसरी शङ्का गर्ने वातावरण सृजना भएन। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हामी जिम्मेवार हौँ। हामी ज्यादा धेरै प्रतिक्रियाको राजनीति नै गर्ने थलो संसदलाई नबनाऊ। अरू धेरै राजनीतिक कुराहरू सर्वदलीय बैठकहरूको आयोजना गरेर त्यहाँ भन्ने गरौँ। संसदभित्र जनताका कुराहरू, संविधान र कानुन निर्माणका कुराहरूलाई जोड दिएर अगाडि लगियोस्। म सम्माननीय सभामुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, हामी सबै मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु कि संसदलाई धेरै राजनीतिको कुण्ठा व्यक्त गर्ने थलो, धेरै एकले अर्कालाई नाङ्गे झार पार्ने चिज नबनाऊ। अहिले अर्कालाई नाङ्गो बनाउँदा आफू पनि नाङ्गो हुने हो। त्यसैले हामी कस्तो प्रकारको राजनीतिक संस्कारको विकास गर्दैछौँ भन्नलाई हामी समाजवादमा जाने, आर्थिक समृद्धिको कुरा गर्ने, तर आर्थिक सङ्कटका बारेमा चु नबोल्ने, समाजमा सद्भाव भड्किँदैछ त्यसका बारेमा बहस नगर्ने, एकले अर्कालाई खुइल्याउने, यसले हामीलाई पक्कै पनि कतै पनि लैजाँदैन। जिम्मेवार बनाऊ, गम्भीरतापूर्वक राष्ट्रलाई सम्हाल्ने दिशामा जाउँ। धन्यवाद। लाल सलाम। सम्मानीय सभामुख महोदय, आज म सरकार पक्ष लगायत सबै हामी जनप्रतिनिधिहरूलाई एउटा विशेष अनुरोधसहित केही ध्यानाकर्षणको अपेक्षा राख्दछु। हरेक दिन 2600 जना देश छोडेर बाहिर जाँदैछन्। अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा लाग्छ सिरिया र अफगानिस्तान जस्तै कुनै देश युद्धको तयारीमा छ र जनताहरू भाग्ने हतारोमा छन्। यसरी विदेश किन गइरहेको छन् भन्दा सामान्यतया दुईवटा कारणले, कि त कमाउन कि त केही सिक्न। तर हाम्रो तेस्रो डरलाग्दो कारण देखिन्छ पलायन हुन, र त्यो डरलाग्दो कारण हो। अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाले हामीलाई विभिन्न सञ्चार माध्यममा पनि देख्छौँ, त्यो दुःखलाग्दो तस्बिरहरू देखिरहेको हुन्छौँ। प्रत्येक दिन 4वटा उद्योग बन्द हुँदैछ। प्रत्येक दिन 19 जना नेपालीले आत्महत्या गरिरहेको छ। र यसरी खाद्यान्नको मूल्य अनियन्त्रित छ। चाडबाडको बेलामा मूल्य अभिवृद्धि भइराखेको छ अनपेक्षित रूपमा। यस्तो अवस्थामा हाम्रो देशको केही भूभागहरू हामी धर्मको लडाइँ गर्दैछौँ। साम्प्रदायिक दङ्गा निम्त्याउने प्रयासहरू हुँदैछ। त्यहाँ केही दलहरूले, केही राजनीतिज्ञहरूले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेको छन्, र त्यो कसैको लागि पनि फाइदाजनक हुने छैन। हो, केही क्षण कुनै स्वार्थ समूह, केही राजनीतिक समूहको स्वार्थले केहीलाई क्षणिक फाइदा देला, तर आउने सन्ततिले के पाउँछ, आउने पुस्ताले के पाउँछ? केही वर्ष यो देशमा हामीले दलको झन्डा बोक्यौँ, त्यसपछि हामीलाई सम्प्रदायको झन्डा बोक्न सिकायो, र अहिले धर्मको झन्डा बोक्न सिकाउँदैछ। तर कुनै पनि पुस्तालाई हामीले देशको झन्डा बोक्न सिकाएनौँ कि देशको झन्डा बोक है, जुन धर्म र सम्प्रदायभन्दा महत्त्वपूर्ण छ भनेर। अहिले पनि हेरौँ, अहिले पनि हामी त्यही देशको झन्डाभन्दा पनि धर्म, कतैतिर हरियो धेरै देखिन्छ, कतैतिर अर्को कलर देखिन्छ, तर देशको झन्डा कसले बोकिदिने? म जनकपुरको प्रतिनिधि। 112 वर्ष पहिला जनकपुरमा जानकी मन्दिर निर्माण भयो। मुगल शैलीमा निर्मित त्यो जानकी मन्दिर निर्माण गर्नलाई त्यसको सहयोग टिकमगढको राज्यबाट भयो भने निर्माण कार्य गर्नको लागि भारतबाट केही मुस्लिमहरू आए। हाम्रो धर्म र हाम्रो आराध्यको एउटा केन्द्रबिन्दु निर्माण गर्नलाई अर्को धर्मले सहयोग गर्यो। त्यसरी हाम्रो समाज निर्मित भएको छ। त्यसरी सहिष्णुता, हाम्रो भद्रता, आत्मीयता र मेलमिलापबाट हामी यहाँसम्म आइपुगेको छौँ। हाम्रो समाज त्यति कमजोर छैन सम्मानितज्यू।
कि कुनै दायाँ बायाँ दक्षिण उत्तरको राजनीतिक स्वार्थले त्यसलाई कमजोर बनाइदियोस्। हामीलाई त्यसको केही एजेन्टहरूले बनाउने प्रयास गर्दैछ। त्यसमा हामी संवेदनशील हुन र गम्भीर हुन, सजग हुन महत्त्वपूर्ण छ, आवश्यक छ। हाम्रो वेदले पनि अरू धर्महरूको अस्तित्वलाई स्वीकारेको छ। हाम्रो संविधानले जसरी बहुलवादलाई स्वीकारेको छ त्यस्तै हाम्रो धार्मिक ग्रन्थहरूले पनि बहुलवाद स्वीकारेको छ। जहाँ अरूको अस्तित्व मैले स्वीकारेपछि मात्र मेरो अस्तित्व सुरक्षित हुन्छ भन्ने मान्यता कुरानको 17:70 पनि लेखिएको छ कि तिमीले यो सबै गडको क्रिएसन हो र सबैको अस्तित्व स्वीकार है भनेर। यो विश्वमा 15% हामी हिन्दू छौँ, 23% मुस्लिम छ र 36% क्रिस्चियनिटी छ। सबैले सबैको अस्तित्व स्वीकारेर बस्न आवश्यक छ। एउटा कुनै सामाजिक सञ्जालमा कुनै फेक आइडीले केही लेख्यो, अलि अभद्र रूपमा अरूको धर्मप्रति आपत्तिजनक कुनै स्टेटमेन्ट लेख्यो र एउटा जननिर्वाचित प्रतिनिधि त्यसको पछाडि दौडिन थाल्यो। हामी कति हल्का हुँदैछौँ। त्यसैले हामी सबै जनप्रतिनिधि, राज्यको संयन्त्र, सबै राजनीतिक दल सबैलाई अनुरोध गर्न चाहन्छु कि कृपया यसमा हामी सबै जिम्मेवार भइदिउँ। किनकि यो अहिले क्षणिक लाभ लिनतिर लाग्यौँ भने अर्को चुनावमा 200-400 भोट बढ्ला, तर हामीलाई पुस्ता पुस्ताले प्रश्न सोध्नेछ कि तिमी आफ्नो राजनीतिक लाभको लागि, केही धार्मिक स्वार्थको लागि किन यस्तो गर्यौ भनेर। सन् 2005 देखि 2009 सम्म भारतमा भएको दङ्गाले देखाउँछ औसतमा दिनमा 130 जनाको मृत्यु हुन्थ्यो। के हामी त्यो समाज चाहन्छौँ? विश्वमा आजसम्म युद्धले जति धेरै मान्छे मरेछ त्योभन्दा धेरै धार्मिक द्वन्द्वले मरेको छ भनेर तथ्याङ्क देखाउँछ। हामी त्यो समाज चाहन्छौँ? चाहँदैनौँ भने यहाँ उपस्थित सबैजना सहकर्मी, सहयात्री र जनप्रतिनिधिलाई अनुरोध छ, हामी सजग भइदिउँ, हामी जिम्मेवार भइदिउँ र त्यो स्वार्थबाट हामी अलग गिएर समाजलाई एउटा सहिष्णुता, एउटा मेलमिलाप र भाइचाराको व्यवहारतिर हामी अगाडि बढाउनलाई सहयोग गरौँ। धन्यवाद। हामी अव्यवस्थाको चाङमा एसीमा बसेर केही गफ गर्दैछु। वास्तवमा म आज वैदेशिक रोजगारको बारेमा भन्न चाहन्छु। वैदेशिक रोजगारमा दल र सरकारबाट संरक्षित व्यापक घोटाला हुने, युवाहरूलाई शास्ति हुने, ठगिने यो दिनदिनको प्रक्रिया हो। नेपालको गरिबी, बेरोजगारी अव्यवस्थाको कारणले नेपाली युवाहरू विदेशमा आफ्नो रगत पसिना बगाउन बाध्य छन्। वैदेशिक रोजगारीमा जाँदा गाउँमा साउको ऋणदेखि पासपोर्ट विभाग, मैन पावर एजेन्ट एवं कम्पनीहरूदेखि विदेशमा रहन्जेल त्यहाँ स्थित कम्पनीहरूले समेत चरम ठगी गरेको पाइन्छ। नेपाली युवाहरू चर्को घाम पानी नभने विदेशमा पसिना बगाइरहँदा उनीहरूलाई पठाएको रेमिटान्सले देशको अर्थ धानिरहेको छ कुरा आजको यथार्थ। तिनै नौजवानहरूले विदेशी भूमिमा नेपाली म्यान पावरबाट ठगिएर त्यहाँको कम्पनीबाट समेत भने जस्तो काम र तलब नपाई अल्पत पढिरहेको विषय राज्यको कुनै पनि निकायलाई चासोको विषय बनेको देख्दैन। किनकि श्रम मन्त्रीको काम हो म्यान पावरहरूसँग डिनर खाने, अलिअलि पैसा कुम्लाउने र उनीहरूको हित संरक्षण गर्ने। झन्डै 8 महिना अघि ललितपुरको एकान्त कुना स्थित अक्सफोर्ड म्यान पावर कम्पनीबाट साउदी अरेबियाको बुनियान इन्डस्ट्री कम्पनीमा कामदारको रूपमा 62 जना नेपाली युवाहरू यति बेला अल्पत परेका छन्। अक्सफोर्ड म्यान पावर निरन्तर नेपाली युवाहरूलाई यसरी ठगी गरेको अल्पत परेको घटना नौले होइन। यसका सञ्चालक डाक्टर ईश्वरजी नेकपा माओवादी केन्द्रका निकट हुन्। उनले हाल राजनीतिक आडमा फ्री भिसा, फ्री टिकट भन्दै लाखौँ असुलले राज्यको कानुनलाई त चुनौती दिइरहेका छन्, नेपाली युवाहरूको मानव अधिकार हनन गरी गम्भीर अपराध समेत गरिरहेका छन्। उनीहरूले त्यहाँ गएका 8 महिना हुँदा पनि 3 महिनाको मात्र तलब सुधार काम पाएको बताएका छन्। राज्यले लागू गरेको तथाकथित फ्री भिसा, फ्री टिकटको व्यवस्थालाई लत्याउँदै उक्त अक्सफोर्ड म्यान पावरले ती युवाहरूबाट झन्डै 2.5 लाख रुपियाँ समेत असुल गरेको देखिन्छ, जुन प्रमाण ती युवाहरू तिरेको रकमको रसिदबाट पनि देखिन्छ। त्यो रसिद मसँग छ। हप्ताको 6 दिन काम एवं दैनिक 8 घण्टा काम गर्ने गरी नेपालबाट सहमति पत्र बनाएर पठाएको ती नेपाली युवाहरू यसबीच अवधिमा दैनिक 12 घण्टा एवं हप्ताको 7 दिन काम लगाई चरम मानवाधिकार हनन समेत त्यहाँ स्थित कम्पनीले गरिरहेका छन्। हाल ती 62 जना युवाहरू बिना काम अल्पत पाइरहेका छन्। 2 वर्षको लागि त्यहाँ गएका युवाहरू हालसम्म 3 महिना बाहेक अवधिको तलब नपाए अल्पत्र अवस्थामा छ। 8 महिना बसे पनि 3 महिनाको मात्र तलब पाएछन्। कतिपय युवाहरू बिरामी एवं कम्पनीको काम गर्दा गर्दा घाइते भएर नेपाल फर्किनुपर्ने अवस्थामा उल्टै साउदी रोजगारदाता कम्पनीले 4000 दिराम तिरेर मात्र फर्किने पाउने बाध्यात्मक व्यवस्था गरेको समेत पाइन्छ। हाल अल्पत परेको 62 जना युवाहरूले समेत
आफूले उक्त कम्पनीमा सुरक्षित रूपमा आगामी समयमा निरन्तर रोजगारीको ग्यारेन्टी हुनुपर्ने भयो, नभए नेपाल फर्काइदिनुपर्ने माग गरिरहेका छन्। तर नेपाल स्थित अक्सफोर्ड म्यान पावरले ती युवाहरूलाई नेपाल नपठाउन त्यहाँ स्थित बुनियादी कम्पनीलाई दबाब दिइरहेका छन् भन्ने बुनियादी कम्पनीले युवाहरूलाई आफूले साउदी अरेबिया लाउने थुप्रै लगानी गरेको भन्दै घर फर्किने भए प्रति व्यक्ति 4,000 दिराम जुर्माना। अक्सफोर्ड म्यान पावर 1 मिनट सभा महोदय स्वीकृति चाहिने जवाब दिन गरे युवाहरूले बताएका छन्। यसमा म्यान पावर कम्पनीको दोहोरो ठगी छ। जुन कम्पनीमा युवा रोजगारीको लागि पठाउँछ त्यहाँबाट पैसा ठगी गर्छ, जुन युवालाई पठाउँछ त्यसमा पनि पैसा ठगी गर्छ र राज्य र सबै म्यान पावरहरू दलहरूबाट संरक्षित छन्। हस्, धन्यवाद। म मेरो मूल विषयमा आउनुभन्दा अगाडि हिजो बेलुका समाचार हेरेदेखि आज बिहानको राइजिङ नेपाल र गोर्खापत्रमा छापिएको फोटोले मेरो मनलाई घोचिरहेको कुरालाई सुरुमा व्यक्त गर्न चाहन्छु। देशको इज्जत देशका राष्ट्रपति, देशका प्रधानमन्त्री, देशका मन्त्री, देशका सांसद, देशका प्रशासकहरूको भूमिकाले पनि निर्धारण गर्छ। आजको हिजोको समाचारमा पनि हेर्नुहोस्, आजको राइजिङ नेपाल र गोर्खापत्रको मुख पृष्ठमा समाचारसहित तस्बिर छापिएको छ। नेपालका प्रधानमन्त्री र एमसिसीका एक्जिक्युटिभ डाइरेक्टरले सँगै उभिएर एमसिसी कार्यान्वयन सुरु भएको हर्षोल्लासमा आयोजना गरेको कार्यक्रमको उद्घाटन। मलाई अचम्म लाग्यो, यो उद्घाटनहरूमा यसरी जोइन्टली गर्दा त इक्विभ्यालेन्ट हेरिन्छ। प्रधानमन्त्री पदसँग सुहाउने मान्छे भए त ठिकै छ, तर एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको एक्जिक्युटिभ अफिस डाइरेक्टर र प्रधानमन्त्री इक्विभ्यालेन्ट हो, बराबर हो। सभामुख महोदय हेप्न छोड्दैनन्। म केही वर्ष अगाडिको एउटा प्रसङ्ग सुनाउँछु। माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मनमोहन प्रतिष्ठानले चलाउने मोरङको बुटवल त्यो मनमोहन टेक्निकल इन्स्टिच्युटमा दक्षिणको छिमेकीले केही भवनहरू बनाइदियो। त्यो भवनहरू उद्घाटन गर्न जान भारतीय दूतावासबाट के प्रस्ताव आयो भन्दाखेरि त्यस बेलाको भारतीय राजदूत राकेश सुद र प्रधानमन्त्री माधव नेपालले संयुक्त रूपमा चाहिँ उद्घाटन गर्ने भनेर प्रस्ताव आयो। म त्यस बेला प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ। भरत मोहनजीलाई चित्त बुझेन। उहाँले प्रधानमन्त्रीलाई भन्नुभन्दा अगाडि मसँग सल्लाह गर्नुभयो। मैले प्रश्न भने प्रधानमन्त्री जानुहुन्छ भने नेपालको प्रधानमन्त्री एक्लैले त्यो उद्घाटन गर्छ, होइन राजदूतलाई उद्घाटन गर्ने मन छ भने कि एक्लै गर्नुहोस् कि तपाईँले मिलेर गर्नुहोस्, प्रधानमन्त्री जानुहुन्न, मिल्दैन। एउटा सहसचिवसँग सँगै उभिएर, एउटा राजदूतसँग सँगै उभिएर नेपालको प्रधानमन्त्रीले त्यो आफ्नो पोजिसनलाई डिप्लोमेटिकल्ली कमजोर गर्नुहुन्न भन्ने स्ट्यान्ड लियौँ र नभन्दैपछि त्यो कार्यक्रम चेन्ज भयो। प्रधानमन्त्री मात्रले उद्घाटन गर्नुभयो। भारतको स्वतन्त्रताको बेला हो, ब्रिटिसहरूलाई कन्जर्भेटिभ भन्छन्। उनीहरूको ड्रेस कोड हुन्छ, उनीहरूसँग डिनरमा बस्दा लन्च बस्दा दायाँ बायाँ राखेको चम्चा, कुनले सुप खाने, कुनले डेजर्ट खाने, कुनले डिनर खाने, देब्रे हातले काँटा समाउने दाहिने हात, के अरे देब्रे हातले काँटा, दाहिने हातले छुरी सम्झाउ, इसारा हामीलाई सिकाइन्छ। गान्धीलाई पनि त्यस्तै भन्यो, ब्रिटिस प्राइम मिनिस्टरसँग वार्ता गर्ने हो भने ड्रेस कोड पालन गर। गान्धीले भने म ड्रेस कोड पालन गरेर आउँदिनँ, वार्ता गर्नुपर्छ भने गर, नभए नगर। र धोती र लङ्गोटी माथि धोती र एउटा ओढनी ओढेर लन्डनमा गएर वार्ता गरे, ड्रेस कोड उड्यो। त्यहाँ मात्र होइन, हाम्रो नेपालमा हेरौँ, गणेशमानजीको कुनै राजनीतिक पोलिटिकल सरकारी स्ट्याटस थिएन। नेपाली काङ्ग्रेसको सर्वमान्य नेता र नेपाली जनताले मानेको जनआन्दोलनको, संयुक्त जनआन्दोलनको, 46 सालको जनआन्दोलनको कमान्डर, त्यो रेस्पेक्ट थियो। उहाँलाई विभिन्न भारतबाट आएका मन्त्री र प्रधानमन्त्रीहरूले भेट्न खोजे। उहाँले स्ट्यान्ड लिनुभयो, म होटलमा गएर भेट्न जान्न, भेट्नुपर्छ भने यहीँ भेट्न आयो हुन्छ। र भारतको सिटिङ प्रधानमन्त्री आइके गुजराल ठमेलको क्षेत्रपाटीको चाक्सीबारीमा गएर गणेश मानजीलाई भेट्नुभयो। काङ्ग्रेसले यही सिके पनि हुन्छ, हाम्रा नेताहरूले पनि, हाम्रो प्रधानमन्त्रीले यो सिके हुन्छ। मैले आज किन उठाएको भन्दाखेरि एउटा स्वाभिमानी नेपाली नागरिकको हैसियतले, स्वाभिमानी नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले त्यो फोटो हेर्दाखेरि मलाई ग्लानि भयो। कृपया प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रालयले भविष्यमा यस्ता विषयहरूमा ध्यान दियोस्। सभामुख महोदय, आफ्नो इज्जत आफैले राख्ने हो, देशको इज्जत आफैले राख्ने हो। अब म मेरो मूल विषयमा आउँछु। प्रधानमन्त्री चीन गएर आउनुभयो, बडा आशा थियो, किनभने बिआरआईमा हामीले सहमति जनाएको 6 वर्ष भइसकेको थियो। अहिले बिआरआईमा सामेल देशहरूको सङ्ख्या 155 वटा पुगेको छ। युरोप, ल्याटिन अमेरिका,
अफ्रिका, एसिया कहीँका देशहरू बाँकी छैनन्। 155वटा देशहरू त्यसमा सामेल छन्। प्रधानमन्त्रीले पनि BRI का योजनाहरू अगाडि बढाउने, किमाथाङकाबाट ट्रान्समिसन लाइन लान्ने, 5-6वटा करिडोर सडकहरूको प्रस्ताव राख्नुभयो। 29वटा प्रस्तावमध्ये 10-12वटा प्रस्तावहरू लिएर जानुभएको थियो। आशा गरिएको थियो कि ती प्रस्तावहरूमा सहमति हुन्छ र नेपालको आर्थिक विकासको लागि भौतिक संरचना निर्माणमा प्रधानमन्त्रीको भ्रमणले एउटा कोसी ढुङ्गाको भूमिका खेल्छ। तर विडम्बना भयो के त भन्दाखेरि हात्ती आयो फुस्सा जस्तो भयो। र नेपालका उहाँ आउनुभन्दा अगाडि नै नेपालका अखबारहरूले लेखे चीनमा पदकविहीन प्रधानमन्त्री। एसियाली गेममा जसरी हामीले पदक जित्न सकेनौँ, चीनमा त्यसै गरी प्रधानमन्त्रीले नि पदक जित्न सक्नु भएन। नागरिकले 9 असोजमा लेख्यो। कर्मकाण्डी भ्रमण नागरिकले 7 अगस्तको सम्पादकीयमा लेख्यो। प्रधानमन्त्रीको चीन भ्रमण धेरै सम्मान थोरै उपलब्धि बुद्धिनारायण श्रेष्ठको लेख नयाँ पत्रिकामा 12 असोज। प्रधानमन्त्रीको चीन सहर औपचारिकता मात्र कान्तिपुर 14 असोज। कति छन् कति यस्ता अखबारका हेडिङ र आर्टिकलहरू। र त्यही भएर प्रधानमन्त्रीले यहाँ संसदमा उभिएर हामीलाई आफ्नो भ्रमणको कुनै ठोस उपलब्धि दिन सक्नु भएन, देखाउन सक्नु भएन। दुःख लागेको छ। मैले भने अघि 155वटा देशहरू सामेल छन् र सारा देशले अहिले भर्खरै इन्डोनेसियामाको एउटा चाहिँ एकदम सुपरफास्ट ट्रेनको चाहिँ होइन त्यहाँ उद्घाटन भयो चाहिँ BRI को। सारा देशहरू त्यसबाट लाभ लिइरहेका छन्। तर यहाँ के भनिन्छ भन्दाखेरि BRI मा गयो भने नेपाल ऋणको ट्र्यापमा, लोन ट्र्यापमा फस्छ, ऋणको पासोमा फस्छ। उहाँ यो पटक यो कुरा उठेपछि सभामुख महोदय मैले हेरेँ साँच्चै नेपालको ऋण कति रहेछ त, नेपालले तिर्नुपर्ने ऋण कसलाई कति रहेछ। म अलिकति सभामुख महोदय म तथ्याङ्क दिन चाहन्छु। चीन ऋणको पासोमा परिएला भनेर त्रास फैलाइएको छ र BRI कार्यान्वयन गर्नबाट रोकिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएअनुसार चालु आर्थिक वर्षको भदौ मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 9 करोड 86 लाख 96 हजार रुपियाँ पुगेको छ। उक्त ऋणमध्ये 11 खर्ब 40 अर्ब 53 करोड 3 लाख रुपियाँ आन्तरिक ऋण रहेको छ भने 11 खर्ब 69 अर्ब 23 करोड 93 लाख रुपियाँ बाह्य ऋण रहेको छ, जुन हाम्रो टोटल ऋणको 43.8% हुन आउँछ। अब हाम्रो देशमा कसको ऋण कति रहेछ त म त्यो तथ्याङ्क पनि प्रस्तुत गर्छु। नेपालले तिर्नुपर्ने कुल वैदेशिक ऋण 11 खर्ब 70 अर्ब, त्यसमध्ये 81% ऋण विश्व ब्याङ्क र एसियाली ब्याङ्कको छ। त्यसलाई अङ्कमा नै भनौँ 11 खर्ब मध्ये 5 खर्ब 80 अर्ब 30 करोड विश्व ब्याङ्कलाई तिर्नुपर्छ। एसियाली विकास ब्याङ्कलाई 3 खर्ब 70 अर्ब 5 करोड तिर्नुपर्छ। जापानलाई 3 अर्ब 95 करोड तिर्नुपर्छ। भारतलाई 39 अर्ब 59 करोड र चीनलाई जम्मा 34 अर्ब 55 करोड। चीन 5औं कि 6औं स्थानमा छ। आखिर ऋणको ट्रापमा कहाँ परेको रहेछौँ, कसको ट्रापमा परेको रहेछौँ हामी? तथ्याङ्क यही हो। एउटा बढिरहेको, अब छिटै नै कमसेकम अबको 10-15 वर्षपछि संसारको सुपर पावर बन्ने, पहिलो आर्थिक शक्ति बन्ने देशसँग हामीले गरेको यो व्यवहारले उसलाई त होइन, हामीलाई हाम्रो आर्थिक विकासको सम्भावना गुम्यौँ। म अब चीन र रुस, चीन र भारत, चीन र अमेरिका बिचको व्यापार कस्तो छ? अहिले सबभन्दा लडाइँ त चीन र भारतको बिचमा छ। सिमानामा मुठभेड भइरहेको छ। अमेरिका चीनलाई घेर्न लागिरहेको छ। क्वाड भन्छ, आकुश भन्छ, हिन्द महासागरको कुरा आउँछ, सारातिरबाट घेर्न ओपनली घोषणा गरेर लागेको छ। तर सिमानामा मुठभेड गरिरहेका चीन र भारतको बिचमा यो 2022मा को व्यापारले $1 खरब नागेको छ। चीन र रुसको बिचमा सन् 2022मा $190 अर्ब नागेको थियो दुई देशको बिचको व्यापारमा, जुन 116% बढेको। अब आउनुहोस्, अमेरिका जस्तो त्यत्रो टसल दुईटा को फर्स्ट बन्ने भनेर लडिरहेको देशको बिचमा सन् 2022मा चीन र अमेरिका बिच करिब $690 अर्ब व्यापार भयो। त्यसमा चीनबाट हुने आयात 2022मा बढेर 536 अर्ब 8 करोड डलर पुग्यो भने चीनबाट अमेरिकाले लगेको सामानको त्यति तिर्नु पर्यो भने चीनले अमेरिकाबाट ल्याएको सामानको 193.8 अर्ब, 1 खरब 53 अर्ब 8 करोड। अर्थात् सबभन्दा धेरै दुई देशीय व्यापार कसैको भएको छ भने चीन र अमेरिकाको बिचमा भएको छ।
अब हामी हाम्रो छिमेकमा रहेको यत्रो आर्थिक शक्तिबाट फाइदा लिन चुक्ने के प्रमाण दिनु पर्यो। मैले तथ्याङ्क राख्ने चीनको ऋण कति छ भनेर। त्यसैले सभामुख महोदय, प्रधानमन्त्रीले एउटा स्वर्णिम अवसर गुमाउनु, थोरै मिनट सभामुख महोदय, यहाँबाट जाँदा पहिला सम्झौता भएको BRI को लागि भनेर पठाएको 9वटा जुन योजनाहरू थियो तिनीहरूलाई मात्र कार्यान्वयन गरे पुग्छ भनेर धेरै राजदूतहरूले, धेरै विज्ञहरूले प्रधानमन्त्रीलाई सल्लाह दिएका थिए। उहाँले यहाँ आफ्नो पार्टीको बैठकदेखि सबै सार्वजनिक रूपले भन्नुभएको थियो BRI मा हामी सामेल गर्छौँ, योजना कार्यान्वयन गर्ने हो। तर फर्केर आउँदा चीनमा किन उहाँको हात काम्यो थाहा छैन र नेपालले एउटा मौका गुमायो। किनभने प्रधानमन्त्री घरिघरि जाने कुरा हुँदैन, उताबाट पनि आउने कुरा हुँदैन। राष्ट्रलाई एउटा दिशा दिने, राष्ट्रको पूर्वाधार विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवसर नेपालले गुमायो सभामुख महोदय। यस्तो खालको कमजोर नेतृत्व देशमा भएपछि कसरी देश अगाडि बढ्न सक्छ? तथ्यहरूको आधारमा, तर्कहरूको आधारमा, भिजनहरूको आधारमा मुलुकलाई एउटा सपना देखाएर यहाँ पुर्याउँछु भन्ने अठोट हुनु परेन। 40 वर्षमा 80 अरब जनतालाई गरिबीको रेखाभन्दा माथि ल्यायो, तिनीहरूलाई मध्यम वर्गमा लग्यो भनेर विश्व ब्याङ्क, ADB, मुद्रा कोष सबले, सारा संसारले तारिफ गरिरहेछ। त्यो देशको विकासबाट हामीले कसरी फाइदा लिने? फाइदा म अब सिधै मलाई 1-2 मिनट मात्र हो। आज चीनले 4-5वटा प्रोजेक्ट योजना अगाडि सारेको छ। BRI, GSI, GCI, GDI, GEI। हामी BRI मा सामेल हुन्छौँ, हामीले भनिसक्यौँ। GSI मा हामी नजाने हो, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामी नजाने हो, चीनको पनि नजाने हो, अमेरिकामा पनि नजाने हो। तर GCI ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, GDI ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र अब सार्दैछ अगाडि ग्लोबल इकोलोजिकल इनिसिएटिभ। यो त सबै संसारको लागि विन प्रोग्राम बनाऊ, विन योजनामा जाउँ भनेर चीनले भनिरहेको छ। हामी त्यो अवसरबाट पछाडि हटिरहेको छौँ र मलाई दुःख लागेको छ प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण अवसर चीन भ्रमणमा मुलुकको विकासको लागि, मुलुकको अग्रगतिको लागि, मुलुकको उन्नतिको लागि, यो देशका जनताको गरिबी हटाउनको लागि, यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनको लागि र केपी ओलीको पालामा भएका ती महत्त्वपूर्ण 9वटा प्रस्तावित योजनाहरूलाई कार्यान्वयन गर्ने मौका चुकाउनु भयो। यो देशको लागि अत्यन्त दुःखद कुरा हो। त्यसैले सभामुख महोदय, मैले मेरो पीडा व्यक्त गरेको, देशले नेता पाउन शताब्दी पर्खिनुपर्छ भन्थे, हो रहेछ। प्रधानमन्त्री त धेरै आउँछन् जान्छन्, तर देशलाई सपना देखाएर त्यो सिधा सपना पुरा गर्न लगाउने नेतृत्व मुलुकले पाएन। हाम्रो प्रधानमन्त्रीबाट त्यो पुरा नहुने भयो। सबभन्दा दुःखको कुरा यही हो। धन्यवाद। धन्यवाद मान्यज्यू। अब माननीय प्रेम सुवाल मान्यज्यूलाई 3 मिनटको व्यवस्था गरिएको छ। सभामुख महोदय, सभामुख मार्फत नेपाल मजदुर किसान पार्टी देहाका विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छ। 1 वर्षमा 209 जनप्रतिनिधि विरुद्ध भ्रष्टाचारको मुद्दा र राष्ट्रिय पेमेन्ट गेटवेमा बहालवाला सचिव सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो। 4 महिनामा 3 बहालवाला सचिव र 6 पूर्व सचिव विरुद्ध फौजदारी अभियोगको मुद्दा दायर। श्रम स्वीकृति लिने बढे। सुशील कोइराला क्यान्सर अस्पतालमा लापरवाही। अखबारका पानाहरू पल्टाउँदा भ्रष्टाचारका समाचार भरिएको हुन्छ। यो सँगै राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको चेहरा पाठकको मन मस्तिष्कमा घुम्ने गर्छन्। के ललिता निवासको सरकारी जग्गा र भएको सार्वजनिक कमल पोखरी र बगैँचा व्यक्तिको कब्जामा दिने, यसको विक्रम सम्वत 1966 सालको प्रमाण समेत लुकाउन तत्कालीन पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल लगायतलाई कुनै कारबाही नहुने, पशुपतिको जलहरी सुनमा भ्रष्टाचार, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाइएकोमा भ्रष्टाचार, सहकारीको 1 खर्ब रुपियाँ बचत ठगी, गिरिबन्धु चिया बगानको 500 बिघा जग्गा घोटाला, सुन तस्करीका अपराधीहरू लगायत यो अन्य अपराधमा लागेकाहरूलाई राष्ट्रपतिबाट जुन मिनाहा भयो त्यसको गुनासो आदि काण्डहरूमा शासक दलका नेता र कार्यकर्ताको नाम आउनुले नाट
नाइके खोटो भए जमात खोटो हुने पुष्टि भएको होइन र? सभामुख महोदय, तराई लगायत देशको सम्पूर्ण भागमा सद्भाव कायम गर्न विद्यालय शिक्षा निःशुल्क गर्नुपर्छ र विश्वविद्यालय शिक्षा निःशुल्क गर्नुपर्छ। खुला सीमा बन्द र नियमन गर्नुपर्दछ। वर्ग सङ्घर्ष उठ्न नदिन पनि संसारमा कतिपय शासकहरूले सामाजिक सद्भाव बिथोल्ने काम गर्छन्, त्यसका धेरै उदाहरण पनि छन्। सभामुख महोदय, पूर्व न्यायाधीशहरूको फोरमले न्याय परिषदको न्यायाधीशहरूलाई क्रम निर्धारण गर्ने निर्णयलाई गैर न्यायिक ठहर गरी आपत्ति जनाएको छ। यसबारे कानुन मन्त्रीलाई संसदमा जानकारी दिन लगाउनु जरुरी छ। यही असोज 16 गते दिउँसो गएको 6.3 म्याग्निच्युडको बझाङ भूकम्प बाजुरा बैतडी अछामसम्म जनधनको क्षति भएको हुँदा भूकम्प पीडित जनताको उद्धार, राहत, पुनर्स्थापना र घाइतेको उपचारबारे के कस्तो काम भइरहेको छ सरकारले संसदमा जानकारी दिलाउनु जरुरी छ। धन्यवाद।